साथीहरु हामी युनिला पे को हामीले चाहिँ कसरी क्रिएट गर्न सकिन्छ आईडी एकदमै सजिलो प्रोसेस छ। तपाईहरुलाई चाहिँ म यहाँ तपाईहरुलाई चाहिँ म देखाउँछु। अब यहाँ पहिला चाहिँ म तपाईहरुलाई चाहिँ डिटेल्समा बुझाइदिन्छु, त्यसपछि म चाहिँ यहाँ भरेर देखाउँछु तपाईलाई। अब युनिला पे यहाँ चाहिँ आईडी छ। अब तपाईलाई चाहिँ यहाँ चाहिँ अब यो आईडी अब लेख्नु पर्ने हुन्छ। सपोज यहाँ चाहिँ मैले लेख्छु, यसो तरिकाको तपाईले चाहिँ बनाउनु पर्छ। यहाँ चाहिँ मैले चाहिँ विकास लेखेको छु 1 2 3। अब यस्तै अब यहाँ चाहिँ डलरको साइन अब केही यहाँ चाहिँ दिएर यसरी चाहिँ क्रिएट गर्न सकिन्छ। र तपाईले यहाँ चाहिँ इमेल दिनुपर्ने हुन्छ, आफ्नो इमेल। र यहाँ चाहिँ फर्स्ट नेम, अब तपाईको चाहिँ नागरिकतामा जुन नाम छ जुन त्यही तपाई चाहिँ राख्नु होला। यहाँ चाहिँ फर्स्ट नेम, यहाँ चाहिँ लास्ट नेम, यहाँ चाहिँ त्यो राख्नु होला। र तपाईले चाहिँ यहाँ फोन नम्बरमा तपाईले चाहिँ आफ्नो मोबाइलको फोन नम्बर राख्नुपर्ने हुन्छ। र यहाँ चाहिँ इंग्लिशमा तपाईले चाहिँ इंग्लिशै राख्नु होला। यहाँ तपाईले चाहिँ केही चेन्ज गर्न मिलेन, तपाईले चाहिँ इंग्लिशै छोड्दिनु होला। र पासवर्ड राख्नु होला, यहाँ चाहिँ नयाँ पासवर्ड र यहाँ चाहिँ रिपिट पासवर्ड, यहाँ चाहिँ जुन राख्नुहुन्छ त्यही चाहिँ यहाँ राख्नु होला। र यहाँ चाहिँ आई एम नट रोबोट अनि रेजिस्टर गरिदिनु होला। अब तपाईहरुलाई चाहिँ म देखाउँछु कसरी हामीले चाहिँ यहाँ चाहिँ राख्न सकिन्छ। अब तपाईहरुलाई चाहिँ म देखाउँछु। साथीहरु फाइनली मैले चाहिँ यहाँ चाहिँ डिटेल्सहरु भरिसकेको छु। र यहाँ चाहिँ अब लास्टमा तपाईले चाहिँ आई एम नट रोबोटमा क्लिक गरेपछि अब तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ तपाईको चाहिँ यहाँ ग्रीन टिक आउँछ। तपाईले चाहिँ यहाँ यसरी आई एम नट रोबोटमा लगाउनु होला र यहाँ चाहिँ रजिस्टर गर्नु होला। र खास तपाईले चाहिँ भनिदिन्छु, यो चाहिँ इन्टरनेशनल पेमेन्ट हामीले चाहिँ यहाँबाट विथड्र गर्न सकिन्छ। त्यही भएर मैले चाहिँ यो आईडी क्रिएट गरेको रजिस्ट्रेसन। अब यहाँ चाहिँ क्लिक गर्नु होला र तपाईको चाहिँ फाइनली मैले चाहिँ सेभ गरिसके यो चाहिँ। यहाँ फाइनली तपाईको चाहिँ यो तरिकाको इन्टरफेस आउँछ। अब तपाईले चाहिँ अब के आईडी को नाम राख्नुभयो त्यो चाहिँ यहाँ लगइन गरेर यो आईडीलाई चाहिँ खोल्न सक्नुहुन्छ। अब यहाँ चाहिँ युनिला पे आईडी और इमेल दिएर र फोन नम्बर दिएर यहाँ चाहिँ इन्टर पासवर्ड दिएर तपाईहरुले चाहिँ खोल्न सक्नुहुनेछ। म चाहिँ यहाँ चाहिँ दिएर म अहिले चाहिँ खोल्छु, तपाईहरुलाई देखाउँछु। र यहाँ साथीहरु म लगइन गर्न गइरहेको छु। र आई एम नट रोबोटमा फेरि तपाईले चाहिँ सेकेन्ड स्टेपमा तपाईले चाहिँ दिनुपर्ने हुन्छ। र यहाँ चाहिँ लगइन गरिदिनु होला। र साथीहरु यहाँ चाहिँ अब तपाईको चाहिँ यसरी खुल्छ। र यहाँ चाहिँ साथीहरु फाइनली मैले चाहिँ लगइन गरेर साइन इन गर्नु होला। लगइन नगर्नु, साइन इन गरेर मेरो चाहिँ यो फाइनली खुलिसकेको छ यो आईडी। साथीहरु यसरी हामीले चाहिँ यसलाई चाहिँ खोल्न सकिन्छ। तपाईहरु पनि ट्राई गर्नु होला, यसरी नै हामीले चाहिँ खोल्न सकिन्छ यो आईडी। सो गाइज भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट शेयर गरिदिनु होला। र सबै साथीहरुलाई चाहिँ सब्स्क्राइब गर्न चाहिँ सेन्ड गर्नु होला यो आईडी, किनकि यो चाहिँ इन्टरनेशनल पेमेन्टबाट हामीले चाहिँ यहाँ चाहिँबाट विथड्र गर्न सकिन्छ मजाले। सो गाइज तपाईहरुलाई चाहिँ यो भिडियो कस्तो लाग्यो तपाईहरुले चाहिँ कमेन्ट दिनु होला। र आजको लागि यो भिडियो यति मात्रै। हस्, धन्यवाद।